वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। 2074 सालमा प्रदान गरिएको पुरस्कारहरूको 10 वटा पुरस्कार र त्यसका बारेमा जानकारी लिएर उपस्थित भएको छु यो भिडियोमा। मेरो नाम हो मनोहर झा, तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके। 2074 पुरस्कार सम्बन्धी जानकारी लिने क्रममा पहिलो पुरस्कार रहेको छ सत्यमोहन जोशीलाई शताब्दी पुरुष सम्मान प्राप्त दिएको छ। विक्रम सम्वत 2074 साल वैशाख महिना 21 गतेको मन्त्री परिषदको बैठकको निर्णयबाट उहाँलाई शताब्दी पुरुष सम्मान प्रदान गरिने भएको थियो। बाङ्गमै शताब्दी पुरुषको उपाधिद्वारा उहाँलाई सम्मानित गरियो सत्यमोहन जोशीलाई। त्यस्तै उनी प्रथम पटक मदन पुरस्कार पाउने व्यक्तिमध्येका एक हुन् भने उनले सन् 2013 मदन पुरस्कार पाएका थिए। सत्यमोहन जोशीले 3 पटकसम्म मदन पुरस्कार पाइसकेका छन्। त्यस्तै दोस्रो राष्ट्रिय पत्रकारिता पुरस्कार रहेको छ। दोस्रो राष्ट्रिय पत्रकारिता दिवस 2074 अवसरमा वरिष्ठ पत्रकार सम्मान 2073 मदन भण्डारी दीक्षित काठमाडौँका, नारायण प्रसाद शर्मा दाङका, कृष्ण ताम्राकार काठमाडौँका र विश्व बन्धु भण्डारी तनहुँका सूचना सञ्चार मन्त्रालयले सम्मान गरेका हुन् उहाँलाई। त्यस्तै सोही अवसरमा राष्ट्रिय पत्रकारिता पुरस्कार 73 गणशेखर शर्मा, शिवबहादुर कार्की, सिराजुद्दिन खान र गजेन्द्र बुढा थोकी गरी 8 पनि प्रदान गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ राष्ट्रिय तथा क्षेत्रीय पुरस्कार सम्बन्धी जानकारी। नेपाल सरकारले आर्थिक वर्ष 73-74 राष्ट्रिय तथा क्षेत्रीय प्रतिभा पुरस्कारको घोषणा गरेको थियो। संस्कृति, सङ्गीत तथा नाट्य, ललित कला र भाषा तथा साहित्य गरी 4 विधामा हरेक वर्ष प्रदान गरिने पुरस्कारमा संस्कृति विधामा तारानाथ मिश्र, सङ्गीत तथा नाट्य विधामा हरिहर शर्मा, ललित कला विधामा गोविन्दलाल सिंह र भाषा तथा साहित्य विधामा डाक्टर सुन्दर कृष्ण जोशीलाई प्रदान गरियो। त्यस्तै 4 रहेको छ राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार 2074। कृषि विकास मन्त्रालयले हरेक वर्ष प्रदान गर्ने राष्ट्रपति उत्कृष्ट पुरस्कार 2074 सर्लाही हरिहरपुरका माछापालक अफजल हुसेनलाई सर्वोत्कृष्ट पुरस्कार प्रदान गरिएको छ भने नवलपरासी हुप्सेका तरकारी कृषक थम बहादुर राजालाई, डडेलधुरा अम्जेरका बाख्रा पालन खडक सिंह विष्टलाई र 5 थर कृषक इन्द्रकुमारी लावतीलाई प्रदान गरियो भने नेपालका मत्स्य व्यापारी सुमूर शमशेर जबरालाई उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको छ। राष्ट्रिय विज्ञान प्रविधि पुरस्कार 2074 अनिता बिन्दु र 18 अटल मिश्रलाई प्रदान गरियो। त्यस्तै बिपी साहित्य सम्मान 2074 डाक्टर अभि सुवेदीलाई प्रदान गरियो भने युथ इन्भेस्टिगेटर अवार्ड 2017 डाक्टर रोजित श्रेष्ठलाई प्रदान गरियो। ग्रिन ट्यालेन्ट 2017 अनुप केसी र डाक्टर विष्णु प्रसाद भट्टराईलाई प्रदान गरियो। त्यस्तै साउथ एसियन ट्राभल अवार्ड 2017 बाराही जङ्गल लजलाई प्रदान गरियो। मदर ट्रेसा मेमोरियल अवार्ड फर सोसल जस्टिस 2017 UNHCRलाई प्रदान गरिएको छ भने डक्टर अफ द इयर 2017 डाक्टर जितेन्द्र कडेल भएका छन्। हस्त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।